हेलो एभ्रिवान, हामी नर्मलाइजेसन हेर्दैछौँ डिबिएमएसमा र नर्मलाइजेसनमा हामीले डिफ्रेन्ट नर्मल फर्म्सहरू हेर्नुभन्दा अगाडि हामीले फङ्सनल डिपेन्डेन्सीलाई बुझ्नुपर्ने हुन्छ। सो इन दिस ट्युटोरियल वी आर गोइङ टु लर्न अबाउट फङ्सनल डिपेन्डेन्सी इन डेटाबेस with different types of functional dependencies like trivial dependency, non-trivial dependency, fully functional dependency, partially functional dependency, transitive dependency, multi-valued dependency, and joint dependency. So in this diagram we can see that there are different normal forms, and each normal form we are eliminating something. Like in first normal form we are eliminating repeating groups, second normal form we are removing partial dependency, in third normal form we are removing transitive dependency, in voice code normal form we are making sure that every determinant is a candidate key, and we have learned about different types of keys in database already. And in fourth normal form we are removing multi-valued dependencies, and in fifth normal form we are removing joint dependencies. So हामीले अब यो डिपेन्डेन्सीहरू के हो त, वाट इज एक्चुअली द फङ्सनल डिपेन्डेन्सी एन्ड यो डिफ्रेन्ट काइन्ड्स अफ डिपेन्डेन्सी के हो भन्ने कुरालाई बुझ्छौँ फर्स्टमा, एन्ड देन बल्ल हामीले डिफ्रेन्ट नर्मल फर्महरू एक्सप्लोर गर्दै गर्दाखेरि त्यसलाई एक्चुअली हामी कसरी इलिमिनेट गर्छौँ त भन्ने कुरालाई हामीले इक्जाम्पलको थ्रुबाट हेर्छौँ. सो लेट्स बिगिन विथ द इन्ट्रोडक्सन अफ फङ्सनल डिपेन्डेन्सिज. सो फङ्सनल डिपेन्डेन्सी इज represented as x to y. It means y is functionally dependent on x or x determines y. यसले के भन्छ भने y is functionally dependent on x or x determines y. That means one attribute is dependent on another attribute. X भन्ने हाम्रो टेबलमा एउटा एट्रिब्युट हो, y another attribute हो, y x मा के छ फङ्सनल्ली डिपेन्डेन्ट छ भनेको x ले y को भ्यालु दिन्छ. इट्स नट लाइक म्याथमा हामी अब x इज इक्वल टु 5 y इज इक्वल टु x स्क्वायर भन्यौँ भने अब 25 here x gives value of y, but in database जुन हामीले यो भनेको छौँ नि, इट्स नट लाइक हामी केही क्यालकुलेसन गरेर केही बेसिसमा भ्यालु निकाल्ने हो. तर यो कस्तो खालको सिनेरियो हो भने सपोज हामीसँग स्टुडेन्टको डेटाबेस छ अथवा कुनै कलेजको डेटाबेस छ, स्टुडेन्टको रोल नम्बर होला, स्टुडेन्टको नेम होला, उसको एड्रेस होला, उसको कन्ट्याक्ट नम्बर आउँछ, देन 1 2 3 अब नेम राम श्याम रिता समथिङ गरेर उसको फर्दर डिटेलहरू होला भने अब यो 1 ले उसको रोल नम्बर आर्यन जुन छ नि, आर्यनले नेमलाई युनिकली डिफाइन गर्यो कि गरेन. यहाँ राम श्याम सीता केही छ भने कुनै पनि कुरा रिपिट भएको छैन. त्यो सिनेरियोमा के हुन्छ भने नेम इज फङ्सनल्ली डिपेन्डेन्ट अन आर्यन, रोल नम्बर हुन्छ. तर कहिलेकाहीँ अब रोल नम्बर डिफ्रेन्ट होला तर के हुन्छ नेम चाहिँ सेम पनि हुन्छ. अब यो सिनेरियोमा ख्याल गर्ने है. अब यो फङ्सनल डिपेन्डेन्सीमा कस्तो हुन्छ भने यो सपोज x हो, यो y हो, x डिफ्रेन्ट हुँदाखेरि हैन, x को भ्यालु डिफ्रेन्ट हुँदाखेरि y को भ्यालु सेम हुन सक्छ, त्यो पोसिबल छ. किनभने अब 1 को नेम पनि राम हुन सक्ला, 4 को नेम पनि राम हुन सक्ला, त्यो पोसिबल छ. तर x को भ्यालु सेम हुँदाखेरि y को भ्यालु डिफ्रेन्ट हुन भएन भन्यो. कस्तो खालको डेटाबेस भयो भने हामीसँग सपोज सबै क्लासको डेटाबेस भनेको सबै क्लासको रेकर्ड एउटै टेबलमा र्यान्डमली राखेको छ, क्लास वाइज नछुट्याइकन, कुनै सब्जेक्ट वाइज नछुट्याइकन, डिकम्पोज नगरिकन एउटै टेबलमा राखेको छ. अब आर्यन भन्यो, नेम भन्यो, देन र्यान्डमली अरू डिटेलहरू राख्यो भने एउटा क्लासमा रोल नम्बर 1 राम हुन सक्छ, अर्को क्लासमा रोल नम्बर 1 सीता हुन सक्छ, अर्को कुनै क्लासमा रोल नम्बर 1 गीता हुन सक्छ. यो कस्तो सिनेरियो भने x 5 र y इज इक्वल टु x स्क्वायर हुँदाखेरि
y को भ्यालु 3 थरी भयो के, त्यो पोसिबल हुन्छ त? त्यो हुँदैन। त्यो सिनेरियोमा नेम रोल नम्बरमा फङ्सनल्ली डिपेन्डेन्ट भएन। त्यो खालको सिनेरियोमा हामीले अर्को एउटा एक्स्ट्रा एट्रिब्युट लिनुपर्ने हुन्छ। सपोज अब क्लास भन्ने अर्को एट्रिब्युट होला। त्यो सिनेरियोमा अब नेम फङ्सनल्ली केमा डिपेन्डेन्ट हुन्छ? रोल नम्बरमा मात्रै फङ्सनल्ली डिपेन्डेन्ट हुँदैन कि रोल नम्बर सँगसँगै क्लासमा पनि फङ्सनल्ली डिपेन्डेन्ट हुने भयो। सो जुन यो y को भ्यालु छ नि, x इज डिटर्मिनेन्ट अफ y भन्ने ठाउँमा y लाई यदि x ले युनिकली डिफाइन गर्छ भने, डिटरमाइन गर्छ भने मात्रै त्यो सिनेरियोमा हामी फङ्सनल डिपेन्डेन्सी भएको भनेर भन्छौँ। अब यो x मा एउटा मात्रै एट्रिब्युट हुनुपर्छ भन्ने भएन। यसरी हामीसँग मल्टिपल एट्रिब्युट पनि हुन सक्यो। यसरी मल्टिपल एट्रिब्युटलाई लिएर हामीले की बनाउँदाखेरि हामी के की भन्छौँ, कुन की भन्छौँ त्यसलाई भन्ने कुरा हामीले कीज इन डेटाबेस भन्नेबाट बुझेको हुनु पर्यो। हामीले कम्पोजिट की, क्यान्डिडेट की, प्राइमेरी की यस्तो धेरै कीहरू हामीले अलरेडी एक्सप्लोर गरेको छौँ। तर जस्ट हामीले के बुझ्नु पर्यो भने फङ्सनल डिपेन्डेन्सी इज रिप्रेजेन्टेड एज x to y where x डिटरमाइन्स y। कुनै एउटा की मानिन्छ हामीले, त्यो कीले त्यहाँको अरू भ्यालुहरूलाई डिफाइन गर्न सक्नु पर्यो। त्यो टेबलको अरू एट्रिब्युटहरूलाई युनिकली डिफाइन गर्न सक्नु पर्यो। द्याट मिन्स इफ यु नो द भ्यालु अफ 1, रोल नम्बर 1 को नेम के हो भन्यो भने राम भनेर डाइरेक्ट हामीले के गर्ने भयो, त्यो एक्सट्र्याक्ट गर्न सक्ने भयो क्वेरीहरूको थ्रुबाट। अब त्यहाँ एउटै टेबलमा 1 भन्ने नै धेरै भयो भने त क्वेरी युज गर्दाखेरि कन्फ्लिक्ट आउँछ, अथवा कुन 1 भनेको भन्ने कुरा हुन्छ। त्यहाँ एउटै 1 मा मल्टिपल भ्यालुहरू हुन्छ। सो त्यो खालको सिनेरियो भने हुन भएन। त्यो x ले y लाई युनिकली डिटरमाइन गरेको हुनु पर्यो त्यो टेबलमा। त्यसलाई हामी के भनिन्छ? फङ्सनल डिपेन्डेन्सी भनेर भनिन्छ। भनेको इफ x इज द सेम देन y मस्ट बी सेम इन द्याट रिलेसन अर टेबल। मल्टिपल टपलमा भनेको मल्टिपल रोमा, डेटाबेसमा हामी रोलाई टपल भन्छौँ। मल्टिपल रोमा सेम x छ भने त्यसको y पनि सेम हुनु पर्यो। अब अघि भने चाहिँ x डिफ्रेन्ट छ भने y सेम हुन पायो, किनभने मल्टिपल स्टुडेन्ट्स क्यान ह्याभ सेम नेम। अब ग्रेड होला यता, पर्सेन्टेज होला यता, मल्टिपल स्टुडेन्ट्स क्यान गेट सेम ग्रेड, यता कोर्स आउन सक्छ, मल्टिपल स्टुडेन्ट्स क्यान गेट इनरोल्ड इन सेम कोर्स, त्यो सिनेरियो हुन सक्छ। तर यदि x को भ्यालु भनेको जुन डिटर्मिनेन्ट छ नि, डिटर्मिनेन्टको भ्यालु सेम छ भने y को भ्यालु मस्ट बी सेम इन अल टपल। सो यहाँ के भनेको छ, x इज कल्ड डिटर्मिनेन्ट एन्ड y इज द डिपेन्डेन्ट एट्रिब्युट। x मा डिपेन्डेन्ट भएको एट्रिब्युट भनेको हामीले अब इक्वेसनको थ्रुबाट हामी रिप्रेजेन्ट गर्ने हो भने फङ्सनल डिपेन्डेन्सीलाई कसरी रिप्रेजेन्ट गरिदो रहेछ, x to y भनेर। अनि अर्को कुरा हामीले के बुझ्यौँ भने टपल 1 मा पनि x छ हैन, सेम x को भ्यालु जुन डिटर्मिनेन्ट हामीले डिफाइन गर्यौँ, टपल 2 मा पनि त्यो सेम भ्यालु छ भने y को भ्यालु पनि टपल 1 मा र टपल 2 मा सेम हुनु पर्यो। यदि यो भेरिफाई भयो भने मात्रै यो x to y लाई हामी के भनिन्छ, फङ्सनल डिपेन्डेन्सी भनेर भनिन्छ। अथवा y इज फङ्सनल्ली डिपेन्डेन्ट अन x द्याट युनिकली डिटरमाइन्स द भ्यालु अफ y भनेर हामीले बुझ्नु पर्यो। सो देयर आर डिफ्रेन्ट टाइप्स अफ फङ्सनल डिपेन्डेन्सिज। त्यसलाई हामी अब एक्जाम्पलबाट हेर्छौँ वान बाई वान। फर्स्टमा हामीसँग ट्रिभियल फङ्सनल डिपेन्डेन्सी भनेर भनेको छ। त्यसको लागि हामीसँग यहाँ एउटा के छ, टेबल छ, एउटा स्टुडेन्ट टेबल छ हामीसँग। यो स्टुडेन्ट टेबल हो। त्यसमा हामीसँग एट्रिब्युटहरू के छ, स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम, कोर्स आइडी, कोर्स नेम एन्ड ग्रेड छ। सो अब यसमा हामीले प्राइमरी की डिफाइन गरौँ पहिला। प्राइमरी की भनेको हामीलाई थाहा छ, जुन त्यो टेबलको एउटा यस्तो एट्रिब्युट जसले होल टेबलको कोलमहरू एट्रिब्युटहरूलाई युनिकली आइडेन्टिफाई गर्न सक्छ। सपोज हामीले यस आइडी लिग्यौँ भने त्यो स्टुडेन्टको आइडीले स्टुडेन्टको नेम, कोर्स आइडी, कोर्स नेम, ग्रेडलाई युनिकली आइडेन्टिफाई गर्न सक्छ त यस आइडीले मात्रै? अब्भियसली सक्दैन, किनभने यहाँ हामीसँग कोर्स आइडी, कोर्स नेम र त्यो कोर्सको ग्रेड पनि छ।
किनभने अब सेम यस आइडी छ यहाँ, सेम यस आइडी, किनकि सेम स्टुडेन्टले ओएस पनि पढ्छ, डिएस पनि पढ्छ भनेको त हाम्रो यक्स के भयो? यदि हामीले यस आइडी मात्रै लिने हो भने हाम्रो के हुने भयो? यक्स टु वाइ फेल खाने भयो। तर हामीले यस आइडी सँगसँगै कोर्स आइडीलाई पनि लिने हो भने अब के हुन्छ? 1 र ओएस यो भयो भने उसको यो रोको डिटेल दिने भयो। भनेको जुन की हुन्छ नि त्यो कीले त्यो टपललाई चाहिँ युनिकली भ्यालु दिन सक्न पर्यो कि टपलको भ्यालु युनिकली दिन सक्न पर्यो। अब यो 1 र डिएस भयो भने फेरि यसले के गर्ने भयो? यो टपलको भ्यालु दिने भयो। 2 र ओएस भयो भने यो टपलको, 2 र डिएस भयो भने यो टपलको। सो हाम्रो अब प्राइमरी की के हुन्छ? यो स्टुडेन्ट आइडी एन्ड कोर्स आइडी हाम्रो के हो? प्राइमरी की। यस्तो खालको प्राइमरी कीलाई हामी के भनिन्छ? क्यान्डिडेट की भनेर भनिन्छ। जहिले पनि नोन की एट्रिब्युटहरू हाम्रो हुन्छ त्यो प्राइमरी कीमा डिपेन्ड हुनुपर्छ। सो यो प्राइमरी कीमा हाम्रो स्टुडेन्ट नेम, कोर्स नेम एन्ड ग्रेड के हुने भयो? अब डिपेन्डेन्ट हुने भयो। यस आइडीमा त स्टुडेन्ट नेम मात्रै डिपेन्डेन्ट हुन्थ्यो, अरू कुरा डिपेन्डेन्ट छैन। त्यही भएर यस्तो हामीले मल्टिपल एट्रिब्युटबाट की बनायौँ भने फर्स्टमा त्यसलाई कम्पोजिट की भनेर भनिन्छ। कम्पोजिट की भनेको की अफ 2 or more attribute that uniquely identifies the row। एन्ड क्यान्डिडेट की भनेको त्यही कम्पोजिट कीबाट सिलेक्ट गर्ने एउटा युनिक की द्याट क्यान बी युज्ड एज अ प्राइमरी की। यो क्यान्डिडेट की भनेको सिम्पल 1 की पनि हुनसक्छ। कहिलेकाहीँ अब यहाँ स्टुडेन्टको एड्रेस, स्टुडेन्टको फोन नम्बर मात्रै थियो भने त स्टुडेन्ट आइडीले मात्रै पनि आइडेन्टिफाई गर्न सक्थ्यो नि त। हामीसँग यहाँ कोर्स आएर पो त्यो सिनेरियोमा स्टुडेन्ट आइडी मात्रै प्राइमरी की हुन्थ्यो। भनेको क्यान्डिडेट की जुन छ त्यो सिम्पल 1 की पनि हुनसक्छ अथवा यस्तो कम्पोजिट पनि हुनसक्छ। सो अब ट्रिभियल फङ्सनल डिपेन्डेन्सी भनेको के हो त? हामीले टेबल त हेऱ्यौँ, हामी कुनलाई एज एन एक्जाम्पल लिँदैछौँ भनेर। अब फर्स्टमा हामी हेरौँ ट्रिभियल फङ्सनल डिपेन्डेन्सी। अब यसलाई हामीले के बुझ्नु पर्यो भने दिस अकर्स when an attribute is dependent on a set of attribute that includes itself। भनेको A to B फङ्सनल्ली डिपेन्डेन्ट छ, त्यो पनि ट्रिभियल फङ्सनल डिपेन्डेन्सी छ। इफ B is a सबसेट अफ A भनेको यस्तो भयो के? अब यो यस आइडी र कोर्स आइडी जुन छ हामीसँग, यस आइडी इज फङ्सनल्ली डिपेन्डेन्ट अन यस आइडी एन्ड कोर्स आइडी। यो त अभियसली पोसिबल हुन्छ। भनेको स्टुडेन्ट आइडी इज अलरेडी द पार्ट अफ प्राइमरी की। त्यहाँ कुनै पनि फङ्सनल डिपेन्डेन्सी नहुने भन्ने हुँदैन। भनेको यो कस्तो खालको सिनेरियो हो भने इट्स लाइक सेइङ इफ आई टेल यु माई फुल नेम देन यु क्यान अटोमेटिकल्ली नो माई फर्स्ट नेम। अब यति अलरेडी थाहा छ भने त योबाट स्टुडेन्ट आइडी त अभियसली थाहा हुन्छ नि त। अब 1 र ओएस भन्यो स्टुडेन्ट आइडी के त? 1। 1 र डिएस भन्यो स्टुडेन्ट आइडी के त? 1। अब 1 र ओएस भन्यो, अब यहाँ यता कोर्स आइडी पनि हुनसक्छ। अब 1 र ओएस भन्यो कोर्स आइडी के त? ओएस। 1 र डिएस भन्यो कोर्स आइडी के त? डिएस अभियसली। सो यो खालको फङ्सनल डिपेन्डेन्सी हामी एक्चुअलमा चेक गर्दैनौँ, किनकि यो अभियसली फङ्सनल डिपेन्डेन्स हुन्छ, यो अलवेज ट्रु हुन्छ के। सो इट इज नट नेसेसरी टु चेक, जस्ट हामीले बुझ्नु चाहिँ पर्यो केलाई हामी ट्रिभियल फङ्सनल डिपेन्डेन्सी भन्छौँ भनेर। देन नेक्स्ट वान इज नोन ट्रिभियल फङ्सनल डिपेन्डेन्सी। अब अघि हामीसँग के थियो? यक्स टु वाइ होल्ड्स इफ वाइ इज द सबसेट अफ यक्स भनेर थियो। भनेको इफ आई टेल यु माई फुल नेम देन अभियसली यु नो माई फर्स्ट नेम अर अभियसली यु नो माई लास्ट नेम जस्तो खालको सिनेरियो थियो। अब भने वाइ सबसेट होइन र पनि वाइ यक्समा डिपेन्डेन्ट छ भनेको सपोज यस आइडी र यस नेमको मात्रै कुरा गऱ्यौँ भने हामीले यस नेम यस आइडीको सबसेट हो त? होइन नि। तर यस आइडीले यस नेमलाई युनिकली आइडेन्टिफाई गर्न सक्छ नि त। द्याट मिन्स आफ्टर नोइङ स्टुडेन्ट आइडी वी क्यान अभियसली डिटरमाइन स्टुडेन्ट नेम। अल्दो स्टुडेन्ट नेम इज नट द पार्ट अफ स्टुडेन्ट आइडी, नट द सबसेट अफ स्टुडेन्ट आइडी, द्याट मेक्स इट नोन ट्रिभियल
डिपेन्डेन्सी। तर कसैको अब नेम मात्रै भनेर त सपोज क्रिस मात्रै भन्यो, क्रिस मात्रै भनेर उसको स्टुडेन्टको आइडी के हो भन्यो भने त त्यो होल डेटाबेसमा एक्सप्लोर गर्दाखेरि हामीले क्वेरी अब वेयर नेम इज इक्वल टु क्रिस भनेर क्वेरी दियौँ यस आइडी निकाल भन्यो भने त त्यहाँ त्यो सेम नेम भएको मल्टिपल स्टुडेन्टहरू हुनसक्छ। भनेको त्यसले युनिकली आइडेन्टिफाई गर्न सकेन नि त। भनेको यस नेमबाट हामीले अब यो यक्स टु वाईलाई यस नेमबाट यस आइडी यसरी दियौँ भने यो फल्स हो, किनकि यस नेमले यस आइडीलाई युनिकली आइडेन्टिफाई गर्न सक्दैन। तर यस आइडीले स्टुडेन्ट नेमलाई युनिकली आइडेन्टिफाई गर्न सक्छ भने यस नेम इज फङ्सनल्ली डिपेन्डेन्ट अन यस आइडी। द्याट काइन्ड अफ डिपेन्डेन्सी इज कल्ड एज नन ट्रिभियल फङ्सनल डिपेन्डेन्सी। तर अब हामी के गर्छौँ भने अब हामी फर्दर फङ्सनल डिपेन्डेन्सीहरूलाई स्पेसिफिक भएर हेर्छौँ, किनकि हामीलाई थाहा छ 2NFमा हामीले पार्सियल डिपेन्डेन्सी रिमुभ गर्नुपर्ने हुन्छ। पार्सियल डिपेन्डेन्सी रिमुभ गर्नु भन्नुको अर्थ हामीले त्यसलाई फुल्ली फङ्सनल डिपेन्डेन्स छ भन्ने कुरा इन्स्योर गर्नु पर्यो। देन 3NFमा हामीले ट्रान्जिटिभ डिपेन्डेन्सी रिमुभ गर्नुपर्ने हुन्छ। देन गएर 4NFमा मल्टिभ्याल्युड डिपेन्डेन्सी रिमुभ गर्नुपर्ने हुन्छ। 5NFमा जोइन्ट डिपेन्डेन्सी रिमुभ गर्नुपर्ने हुन्छ। सो फर्स्टमा हामीले त्यो रिमुभ गर्नको लागि त्यहाँ त्यो डिपेन्डेन्सी छ छैन त्यो रिलेसनमा भनेर थाहा पाउनको लागि त हामीले त्यसको नलेज बुझेको हुनु पर्यो नि। सो फर्स्टमा हेरौँ फुल फङ्सनल डिपेन्डेन्सीलाई। अब हामीले अलरेडी के भनिसक्यौँ, हाम्रो अब यसमा की एट्रिब्युट के हो, हाम्रो प्राइमेरी की हामीले के मानेको हो, यस आइडी एन्ड कोर्स आइडी हाम्रो के हो, प्राइमरी की हो। हाम्रो नोन की एट्रिब्युटहरू हामीसँग के छन्, अब योभन्दा रिमेनिङ अरू सबै हाम्रो के हो, नोन की एट्रिब्युट हो। स्टुडेन्ट नेम, कोर्स नेम एन्ड ग्रेडहरू भनेको नोन की एट्रिब्युट हुन्। अब कुनै पनि रिलेसन फुल्ली फङ्सनल डिपेन्डेन्सी छ त्यो रिलेसनमा भनेर कसरी मान्नु पर्यो भने यदि सबै नोन की एट्रिब्युटलाई यो जुन की एट्रिब्युट छ प्राइमरी की त्यसले युनिकली डिफाइन गर्न सक्छ भने, कम्प्लिटली डिपेन्डेन्ट छ भने मात्रै के हुने भयो, त्यहाँ फुल फङ्सनल डिपेन्डेन्सी हुने भयो। भनेपछि अब योबाट हामीले यस नेम लग्यौँ। अब्भियसली यस नेम इज युनिकली आइडेन्टिफाइड बाई दिस, किनकि यस आइडीले नै डिफाइन गर्छ भने त अब्भियसली यस आइडीसँग यस्तो हुन्छ है एउटा कुरा, यस नेम इज फङ्सनल्ली डिपेन्डेन्ट अन दिस प्राइमेरी की, किनकि हामीले के बुझ्नु पर्यो भने इफ यक्स डिटरमाइन्स वाई देन यो यक्समा अरू केही मल्टिप्लाई भएर आयो, अरू केही एट्रिब्युटहरू मल्टिप्लाई भयो भने पनि, कनेक्ट भयो भने पनि यो फङ्सनल्ली डिपेन्डेन्ट नै हुन्छ। भनेको यस नेमलाई त यस आइडीले नै युनिकली डिफाइन गरिरहेको छ नि त, आइडेन्टिफाई गरिरहेको छ नि त। त्यही भएर यो केही अर्को एड भए पनि यो फङ्सनल्ली डिपेन्डेन्ट हुने नै भयो। अब यसलाई कोर्स नेमसँग हेरौँ। अब यो कोर्स नेमको सिनेरियोमा फेरि कोर्स आइडीले कोर्स नेमलाई युनिकली डिफाइन गर्न सक्छ, यो नभए पनि यही खालको सिनेरियो भयो, तै पनि फङ्सनल डिपेन्डेन्सी भयो। अब ग्रेडलाई हामीले हेरौँ। यो ग्रेडलाई यस आइडीले मात्रै डिफाइन गर्न सक्छ त, क्रिसको कति मार्क्स आयो भनेर मात्रै हुन्छ त, कुन सब्जेक्टमा भन्ने हुनु पर्यो नि त, कुन कोर्समा भन्ने हुनु पर्यो। अब फेरि यो ग्रेडलाई कोर्सको नेमले मात्रै पनि हुन्छ त, ओएसमा कति मार्क्स आयो त, कसको भन्ने हुनु पर्यो नि त, हु। त्यही भएर ग्रेड आइडेन्टिफाई गर्नको लागि हामीसँग फेरि यस आइडी र कोर्स नेम दुइटै हुनु पर्यो। इफ वी रिमुभ कोर्स आइडी वी क्यान्ट डिटरमाइन ग्रेड, और इफ वी रिमुभ स्टुडेन्ट आइडी अल्सो वी क्यान्ट डिटरमाइन ग्रेड। सो ग्रेड इज, यस्तो सिनेरियोमा ग्रेड इज फुल्ली डिपेन्डेन्ट अन इन्टायर प्राइमेरी की। अब यिनीहरूको यो डिटर्मिनेन्ट जुन हुन्छ नि, यिनीहरूको यो सिनेरियोमा यसलाई पार्सियल्ली डिपेन्डेन्ट भन्छ, यो स्टुडेन्ट नेम अथवा कोर्स नेमलाई। कुनै एउटा कुरा रिमुभ गर्दा पनि यहाँ भएको कोर्स आइडी रिमुभ गर्दा पनि प्राइमेरी कीमा यो डिपेन्डेन्ट भयो, अथवा यस आइडी रिमुभ गर्दाखेरि पनि कोर्स आइडी त्यो प्राइमेरी कीको पार्टमा कोर्स नेम डिपेन्डेन्ट भयो। यो पार्सियल डिपेन्डेन्सी हो। हामीले सकेसम्म टेबलमा के बनाउनु पर्यो, हामीले फुल फङ्सनल डिपेन्डेन्सी बनाउनु पर्छ।
भनेको यहाँबाट के छुट्टियो भने यस आइडी आफैमा एउटा छुट्टै प्राइमेरी की हुनसक्छ, कोर्स आइडी आफैमा एउटा छुट्टै प्राइमेरी की हुनसक्छ। सो हामी यस्तो खालको सिनेरियो आयो भने नर्मलाइजेसनमा के गर्छौँ, अब एउटा स्टुडेन्टको टेबल बनाउँछौँ, एउटा कोर्सको टेबल बनाउँछौँ। भनेको एउटा स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम, स्टुडेन्टको अरू डिटेल होला फर्दर, त्योसँग हामी टेबल बनाउँछौँ। एउटा कोर्सको डिटेलको लागि बनाउँछौँ। देन ग्रेडको लागि हामीसँग एनोदर हुन्छ, जहाँ अब के आउँछ, स्टुडेन्टको आइडी पनि चाहियो, कोर्स आइडी पनि चाहियो र ग्रेड चाहियो। यो एउटा टेबल बन्छ। एउटा टेबलमा सी आइडी र सी नेम मात्रै बन्न सक्छ, अर्को टेबलमा यस आइडी र यस नेम मात्रै। अहिले हामीले अब इक्जाम्पलको लागि यति दिएको छौँ, फर्दर फेरि कोर्सकै पनि त अब क्रेडिट आवर हुन्छ, कति डिटेलहरू फर्दर हुनसक्छ। तर बुझ्नु पर्यो कि हामीले के बुझ्नु पर्यो, वाइ इज फङ्सनल्ली डिपेन्डेन्ट अन यक्स, त्यो पनि फुल्ली। इफ वाइ इज फङ्सनल्ली डिपेन्डेन्ट अन त यक्स नै हुनु पर्यो, बट नट अन एनी प्रोपर सबसेट अफ यक्स। भने जस्तै यहाँ यस नेम फङ्सनल्ली डिपेन्डेन्ट अन यस आइडी एन्ड सी आइडी त हो, तर त्यसको प्रोपर सबसेट यस आइडीसँग मात्रै पनि त डिपेन्डेन्ट छ नि त, कोर्स नेम पनि सी आइडीसँग मात्रै पनि त डिपेन्डेन्ट छ नि। भनेको कम्प्लिट कीसँग फङ्सनल्ली डिपेन्डेन्ट हुनु पर्यो, नट त्यसको सबसेटसँग। केही रिमुभ गर्ने बित्तिकै त्यसको डिपेन्डेन्सी हट्यो भने मात्रै त्यो खालको सिनेरियोमा फुल्ली फङ्सनल्ली डिपेन्डेन्ट भएको भन्छौँ, अदरवाइज त्यसलाई हामी पार्सियल्ली डिपेन्डेन्ट भन्छौँ। देन फर्दर इज पार्सियल फङ्सनल डिपेन्डेन्सी। अब अलरेडी भनिसकेँ, इफ फङ्सनल डिपेन्डेन्सी एक्स टु वाइ इज पार्सियल डिपेन्डेन्सी इफ देयर इज सम एट्रिब्युट द्याट क्यान बी रिमुभड इन यक्स एन्ड एट द डिपेन्डेन्सी स्टिल होल्ड्स। अघि भने चाहिँ यस आइडी र सी आइडी टु यस नेम भन्नेमा हामीले सी आइडीलाई इलिमिनेट गरिदियौँ भने पनि डिपेन्डेन्सी स्टिल होल्ड्स एज यस आइडी क्यान युनिकली डिटरमाइन द भ्यालु अफ यस नेम। अब हामीले यसरी अब यो पार्सियल डिपेन्डेन्सी टेबलमा राख्दाखेरि त हामीसँग यो ओएस ओएस मात्रै टेबलमा कतिचोटि रिपिट हुन्छ, एउटै स्टुडेन्टको नेम टेबलमा कतिचोटि रिपिट हुने भयो। एउटा स्टुडेन्टले 5वटा कोर्स पढ्छ भने 5चोटि उसको नेम रिपिट हुने भयो, एभ्री स्टुडेन्टको 5 टाइम्स नेम रिपिट हुने भयो, अनि सब्जेक्टको नेमहरू पनि त्यो टेबलमा स्टुडेन्ट पछि रिपिट हुने भयो। भनेको त त्यो सिनेरियोमा के हुन्छ भने डेटा रिडन्डेन्सी हुन्छ, द नेम अफ कोर्स फर एभ्री स्टुडेन्ट्स। सो हामी नर्मलाइजेसनमा 2NFमा यो खालको रिडन्डेन्सी रिमुभ गर्नलाई पार्सियल फङ्सनल डिपेन्डेन्सी रिमुभ गर्छौँ। So a dependency is partial when part of a composite key determines another attribute. Whole composite key मा नै डिपेन्डेन्ट हुन्छ भने that is called full functional dependency. Part मा डिपेन्डेन्ट हुन्छ भने that is called partial. भनेको ग्रेड वाला टेबलमा त हामीसँग यस आइडी पनि चाहियो, सी आइडी पनि चाहियो, ग्रेड चाहियो। अब यो सिनेरियोमा त ग्रेड आइडेन्टिफाई गर्नलाई यस आइडी र कोर्स आइडी दुइटै चाहियो। स्टुडेन्ट आइडी मात्रै रिमुभ गरे पनि हामीले कसको मार्क्स भन्ने हुन्छ, किनकि कोर्स आइडीमा मार्क्स धेरै हुन्छ। कोर्स आइडी रिमुभ गरे पनि स्टुडेन्टको मार्क्स भनेर भएन, कुन कोर्सको मार्क्स भन्ने हुनु पर्यो। त्यही भएर यो सिनेरियोमा फेरि के हुन्छ, फुल्ली फङ्सनल डिपेन्डेन्ट हुन्छ। नाउ नेक्स्ट वान इज ट्रान्जिटिभ डिपेन्डेन्सी। फर्स्टमा हेरौँ, ट्रान्जिटिभ डिपेन्डेन्सी अकर्स when A to B and B to C भनेको A determines B, B determines C भयो भने obviously A determines C भन्ने इम्प्लाई हुन्छ। ट्रान्जिटिभ डिपेन्डेन्सीले यसो भन्छ, it occurs when a known key attribute is indirectly dependent on primary key through another known key attribute. एनोदर नोन की एट्रिब्युटको थ्रुबाट प्राइमरी कीसँग इन्डाइरेक्टली कुनै एट्रिब्युट डिपेन्डेन्ट हुने सिनेरियो भनेको हामी अब एक्जाम्पलबाट हेरौँ। कोर्स आइडी डिटरमाइन्स कोर्स नेम। अब हाम्रो की के छ, यस आइडी सी आइडी छ। अब यसले डाइरेक्टली कोर्स नेमलाई डिफाइन गरेको भन्दा पनि कोर्स नेमलाई केले डिफाइन गरेको हो, कोर्स आइडीले मात्रै डिफाइन गरेको हो। हामीलाई कोर्स आइडी थाहा भयो भने कोर्स नेम थाहा हुन्छ। इफ वी नो द कोर्स आइडी देन वी क्यान डिटरमाइन कोर्स नेम। हाउएभर कोर्स नेम इज नट डाइरेक्टली डिपेन्डेन्ट अन स्टुडेन्ट आइडी एन्ड कोर्स आइडी।
बट इट इज डिपेन्डेन्ट थ्रु कोर्स आइडी, कोर्स आइडीको थ्रुबाट डिपेन्डेन्ट भयो। सपोज हामीसँग एउटा टेबल छ, इम्प्लोइ टेबल, इम्प्लोइ आइडी छ त्यसमा, इम्प्लोइ नेम छ त्यसमा, डिपार्टमेन्ट आइडी हुन्छ इम्प्लोइको, कोर्स आइडी भने चाहिँ स्टुडेन्टको, डिपार्टमेन्ट नेम हुन्छ, देन गएर डिपार्टमेन्ट लोकेसन हुनसक्छ। अब यो इम्प्लोइ आइडी जुन छ नि, यसले इम्प्लोइ आइडीले त्यो इम्प्लोइले कुन डिपार्टमेन्टमा काम गर्छ अथवा उसको नेम के हो भन्ने कुरालाई त डाइरेक्टली डिफाइन गर्न सक्ला। उसको आइडी आउने बित्तिकै उसको डिपार्टमेन्ट आइडी र उसको इम्प्लोइ नेम थाहा हुनसक्छ। भनेको यी आइडीबाट डी आइडी त थाहा हुन सक्यो, किनकि डिपार्टमेन्ट त एउटै हुन्छ नि त उसले काम गर्ने। अकाउन्टमा काम गर्नेले अकाउन्टमा काम गर्छ, टिचिङमा काम गर्नेले टिचिङमा काम गर्छ। अब लेक्चरर हो भने लेक्चरर गर्छ, कुनै कलेज हो भने देन गएर त्यहाँको चाहिँ गार्ड हो भने गार्ड हुन्छ। त्यो आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ। अनि फेरि के हुन्छ, डिपार्टमेन्ट आइडीले के डिफाइन गर्छ, डिपार्टमेन्टको नेम, डिपार्टमेन्टको लोकेसन डिपार्टमेन्ट आइडीले डिटरमाइन गर्छ। यो कुराहरू त फेरि डिपार्टमेन्ट आइडीसँग रिलेट भएको हुन्छ नि है। इम्प्लोइ आइडी डिटरमाइन्स डिपार्टमेन्ट आइडी अफ द्याट इम्प्लोइ एन्ड डिपार्टमेन्ट आइडी डिटरमाइन्स डिपार्टमेन्ट नेम एन्ड डिपार्टमेन्ट लोकेसन। सो यो टेबलमा के भयो भने हाम्रो प्राइमरी की हामीले यी आइडीबाट डाइरेक्टली डिपार्टमेन्ट नेम थाहा पाउने भएनौँ, डिपार्टमेन्ट लोकेसन थाहा पाउने भएनौँ कि फर्स्टमा यी आइडीबाट हामीले डिआइडी थाहा पाउने भयौँ एन्ड देन बल्ल उसको डिपार्टमेन्ट नेम र डिपार्टमेन्ट लोकेसन थाहा पाउने भयौँ। दिस इज कल्ड एज ट्रान्जिटिभ डिपेन्डेन्सी। यो प्राइमेरी कीबाट यसको भ्यालु डाइरेक्टली थाहा भएन हामीलाई, डिपार्टमेन्ट आइडीबाट बल्ल थाहा हुने भयो। सो यसले पनि थर्ड नर्मल फर्मको रुल्स भायोलेट गर्छ। सो नेक्स्ट वान छ हामीसँग मल्टी भ्यालुड डिपेन्डेन्सी भनेर। मल्टी भ्यालुड डिपेन्डेन्सी ह्यापन्स when an attribute is dependent on key attribute। की एट्रिब्युट हामीले बुझिसक्यौँ। यो टेबलमा हाम्रो की एट्रिब्युट यस आइडी र सी आइडी छ भनेको यस्तो की एट्रिब्युटमा नोन की एट्रिब्युट जुन छ त्यो एट्रिब्युट डिपेन्डेन्ट त छ, बट इट इज इन्डिपेन्डेन्ट अफ एनदर एट्रिब्युट भन्यो। भनेको स्टुडेन्ट आइडीबाट उसको कोर्स आइडी त ल थाहा हुने भयो, यो 1 बाट ओएस थाहा भयो, 1 बाट डिएस थाहा भयो, तर के भयो एउटै 1 मा मल्टिपल भ्यालु भयो, किनकि स्टुडेन्ट क्यान इनरोल इन मल्टिपल कोर्सेस। त्यो खालको सिनेरियो के हो, मल्टी भ्यालुड डिपेन्डेन्सी हो। इट एक्जिस्ट व्हेन देयर आर मोर देन 1 इन्डिपेन्डेन्ट मल्टी भ्यालुड एट्रिब्युट्स इन अ टेबल। अब म अर्को इक्जाम्पल दिन्छु एउटा। सपोज हामीसँग एउटा स्टुडेन्ट इन्फो नै भन्ने टेबल छ, त्यहाँ स्टुडेन्टको आइडी छ, कोर्स छ एन्ड स्टुडेन्टको हबी। अब यस आइडीबाट कोर्स, किनभने स्टुडेन्ट क्यान टेक सेभरल कोर्सेस एन्ड दे क्यान ह्याभ सेभरल हबिज अल्सो। तर यहाँ के हुने भयो भने बोथ द कोर्स टेकन आर इन्डिपेन्डेन्ट अफ हबिज। यहाँ यो सिनेरियोमा अब के हुने भयो, टु मल्टी भ्यालुड डिपेन्डेन्सिज हुने भयो कि कोर्स पनि यस आइडीमा डिपेन्डेन्ट छ, हबी पनि उसको यस आइडीमा डिपेन्डेन्ट छ, तर यो दुईटा के छ, इन्डिपेन्डेन्ट छ एकअर्कासँग। भनेको अब यहाँ भ्यालु कस्तो वेमा हुनसक्छ भने सपोज एउटै स्टुडेन्ट जुन छ नि 101 भन्ने, यो म्याथमा पनि इनरोल हुनसक्छ, साइन्समा पनि इनरोल हुनसक्छ। अब उसको हबी पनि मल्टिपल हुनसक्छ। यदि टेबलबाट अल पोसिबल कम्बिनेसन हामीले बनाउनु पर्यो भने त त्यो 1010 मा अर्को हबी 2 हुनसक्छ उसको, फेरि 101। अब साइन्ससँग उसको हबी 1 हुन सक्यो, हबी 1 र हबी 2 भयो भने यो H1 नै लेख्दिम, 101 साइन्समा हबी 2। फेरि यो अब अरू पनि कोर्समा छ भने हबी 1 हबी 2 भनेपछि त एउटै कोर्समा 2 टाइम्स रिपिट हुँदै जाने भयो, भनेपछि त्यहाँ कति रिपिटेसन हुने भयो कि। सेट अफ कोर्स र सेट अफ हबी त फेरि एकअर्कासँग इन्डिपेन्डेन्ट हो, डिपेन्डेन्ट छैन केही पनि। अब जोइन्ट डिपेन्डेन्सी भनेको के हो त, a relation R satisfies the joint dependency if R can be reconstructed by joining projection of R।
भनेको हामीले के गरिन्छ भने नर्मलाइजेसनमा हामी नर्मलाइजेसनको निडहरू फुलफिल गर्दै जाँदा भनेको हामीले त पार्सियल डिपेन्डेन्सी देन गएर ट्रान्जिटिभ डिपेन्डेन्सी मल्टिभ्याल्युड डिपेन्डेन्सी रिमुभ गर्दै जाँदाखेरि त हाम्रो जुन मेन रिलेसन थियो त्यो त मल्टिपल रिलेसनमा डिस्ट्रिब्युट हुँदै जान्छ। फर्स्टमा हामीसँग एउटा टेबल थियो, हामीसँग अब के हुन्छ मल्टिपल टेबलहरू बन्दै जान्छ। अब यो जोइन डिपेन्डेन्सीले के भन्छ भने यो जति पनि डिकम्पोज भएको यसको जुन प्रोजेक्सनहरू छ नि यो सबैमा जोइन अपरेसन हामीले पर्फर्म गर्यौँ भने यो जुन हाम्रो रिलेसन थियो नि अगाडिको त्यो नै रिकन्स्ट्रक्ट हुन सक्न पर्यो के। अब हामीले निड अनुसार यो स्टुडेन्ट टेबल जुन छ स्टुडेन्ट टेबललाई हामीले मल्टिपल टेबलमा डिभाइड गर्न सक्छौँ। एउटा स्टुडेन्ट टेबलमा जसमा यस आइडी र यस नेम हुन सक्छ, अर्को कोर्स भन्नेमा कोर्स आइडी र कोर्स नेम हुन सक्छ, ग्रेड भन्नेमा यसमा फेरि यस आइडी यस सिआइडी र ग्रेड। अब यसमा जोइन अपरेसन पर्फर्म गर्दाखेरि फेरि के हुनु पर्यो पहिलाकै टेबल रिकन्स्ट्रक्ट हुनु पर्यो जसलाई हामी क्वेरीहरूको थ्रुबाट अपरेसन पर्फर्म गर्न सकिन्छ। अहिले हामीले थियोरिटिकल्ली नै बुझ्नु पर्यो। सो दिस इज एक्सप्रेस्ड एज P1 जोइन P2 भनेको यो एउटा प्रोजेक्सन भयो, यो अर्को भने चाहिँ P1 जोइन P2 जोइन P3 यसरी गर्दै कतिवटा प्रोजेक्सन बनेको हुन्छ। सबैलाई जोइन गर्दाखेरि सुरुकै रिलेसन आर आउनु पर्यो। सो अब एज अ होल हामीले हेर्ने हो भने हामीले हेरेको डिपेन्डेन्सीहरूलाई नम्बर 1 मा हामीले ट्रिभियल डिपेन्डेन्सी हेर्यौँ। यसले के भन्छ भने यो x डिटरमाइन्स y भयो भने y भनेको चाहिँ के हो भने पार्ट अफ x हो, y इज पार्ट अफ x भनेर भन्छ। भनेको यो भनेको कस्तो खालको सिनेरियो हो आइडी अथवा यहाँ सिआइडी पनि हुन सक्यो। भनेको y इज सबसेट अफ x जुन अलवेज ट्रु हुन्छ, त्यहाँ जहिले पनि फङ्सनल डिपेन्डेन्सी हुन्छ। फङ्सनल डिपेन्डेन्सीको रुल जहिले पनि सेटिस्फाई हुन्छ यो सिनेरियोमा। नम्बर 2 मा हामीले नन ट्रिभियल भन्यौँ। यो भनेको यो फङ्सनल डिपेन्डेन्सी हो भनेको y इज फङ्सनल्ली डिपेन्डेन्ट अन x और x डिटरमाइन्स भ्यालु अफ y बट y इज नट द सबसेट अफ x भनेको अब यो भनेको ठाउँमा y इज नट द पार्ट अफ x। नम्बर 3 मा हामीले हेरेको के हो फुल फङ्सनल डिपेन्डेन्सी भनेको जुन नोन की छ नोन की चाहिँ प्राइमरी कीमा फुल्ली डिपेन्डेन्ट हुनु पर्यो। यस आइडी र सिआइडी हाम्रो प्राइमरी की थियो, यो कम्पोजिट की। देन अब यस नेम भन्यो भने यस नेम त यस आइडीले मात्रै पनि डिफाइन गर्छ, त्यो खालको के हो पार्सियल फङ्सनल डिपेन्डेन्सी हो। तर यसैबाट ग्रेड हुन्थ्यो भने ग्रेडको लागि त स्टुडेन्टको इन्फर्मेसन र उसको कोर्स इन्फर्मेसन दुईटै चाहियो भने यो के हो फुल फङ्सनल डिपेन्डेन्सी, यो के हो पार्सियल फङ्सनल डिपेन्डेन्सी। अर्को हामीले के हेर्यौँ अझ ट्रान्जिटिभ डिपेन्डेन्सी। फर्स्टमा ट्रान्जिटिभ डिपेन्डेन्सी हेर्यौँ हामीले। ट्रान्जिटिभ डिपेन्डेन्सीले के भन्छ इन्डाइरेक्ट डिपेन्डेन्सी बाया एनदर एट्रिब्युट भनेको A to B, B to C भएर A to C। A ले B लाई डिटरमाइन गर्छ, B ले C लाई डिटरमाइन गर्छ, सो द्याट A ले C लाई डिटरमाइन गर्छ। देन अर्को हामीले मल्टिभ्याल्युड डिपेन्डेन्सी हेर्यौँ जहाँ हामीले के बुझ्यौँ कुनै स्टुडेन्टको आइडी त उसको कोर्स आइडी मल्टिपल हुन सक्छ। भनेको एउटै स्टुडेन्ट मल्टिपल कोर्समा इनरोल हुन सक्यो। 1 रोल नम्बर भएको अथवा आइडी भएको स्टुडेन्ट ओएसमा पनि इनरोल हुन सक्यो, डिएसमा पनि इनरोल हुन सक्यो। देन अर्को होला कुनै लाइक नेटवर्किङ होला त्यसमा पनि इनरोल हुन सक्यो। भनेको एउटै कीमा के हुने भयो मल्टिपल भ्यालु आउने भयो। 1 की म्याप्स टु मल्टिपल भ्यालुज इन्डिपेन्डेन्टली। देन एट द इन्ड हामीले के हेर्यौँ जोइन डिपेन्डेन्सी। यो भनेको टेबल क्यान बी डिकम्पोज्ड विथआउट लस सो द्याट वी क्यान रिकन्स्ट्रक्ट प्रिभियस टेबल बाई जोइनिङ दोज प्रोजेक्सन्स अफ द टेबल। अब यो कुरालाई अहिले हामीले यति बुझ्नु पर्यो। अब हामी फर्दर फेरि नर्मल फर्ममा हामी गर्दै जाँदाखेरि फेरि यही कुरा रिकल हुन्छ। देन हामी अझै क्लियर त्यसलाई बुझ्छौँ त्यो टाइममा।